सिन्धुली उदयपुर अनि तलसरलाई यहाँको चाहिँ मेन मेन फोर्स त्यहाँ थियो भनौँ। अनि म त्योसँगै गएर महिनाभरि बसिरहँदाखेरि अनि त्यो लडाइँको मोर्चामा पनि पहिलोचोटि चाहिँ म पत्थरकोट गएको थिएँ। अनि त्यो पत्थरकोट लडाइँमा जाँदाखेरि रेकर्ड चाहिँ मैले त्यो बेला गरेर त्यो बेला चाहिँ म आफूलाई सम्झना के छ भने गोली त जहाँबाट नि लाग्न सक्थ्यो, तर मेरो दिमागमा एउटा के चाहिँ रहेछ भने यो दाहिने हात बच्यो भने लेख्न भ्याइहाल्छु, मरिएन र दाहिने हात बच्यो भनेर म बायाँ हातले यसरी रेकर्ड गर्दो रहेछु, बायाँ हात उठाएर माथि उठाएर हजुर उठाएर। अहिले सबै यसो फर्केर हेर्दाखेरि चाहिँ रिल जस्तै घुमे जस्तो हुन्छ मलाई। सुरुमा हामीसँग स्टिल क्यामेरा मात्रै हुन्थ्यो, पछि अलिकति डिजिटल क्यामेरा जस्तो पनि भयो। अनि म्याग्दीको बेनी बेनीमा म गएँ, किन बेनीको लडाइँ भनेको पनि एकदमै ठुलो नै तयारीका साथ भएको कुरा थियो। र त्यहाँ चाहिँ हामीलाई पासवर्ड चाहिँ चितुवा भन्ने थियो पत्रकारहरूलाई, हाम्रो पत्रकारको जुन टिम थियो। र बेनीको लडाइँ रात मृत्यु सामान्य यता पनि भइरहेछ उता पनि भइरहेछ, आज भेटेको साथी भोलि छैन, होइन अहिले भर्खर छलफल गरेको साथी साँझ छैन, अनि यस्तो चाहिँ आम्ने सामने भइरहेको। डरले एकजना घाइते बोकिरहनु भएको थियो, अनि ठ्याक्कै हेलिकप्टर आएर त्यही माथि बम हानिदियो, ठ्याक्कै बम खसाल्यो। त्यो खसाल्दा बित्तिकै हामी त्यो उसको नजिक नजिक, अनि फेरि त्यो जुन पाल्पाको दरबार चलिरहेको त्यो तातै राप चाहिँ मेरो नजिक आइरहेको हुन्थ्यो। म त्यहाँ नजिकको त्यो जुन मस्जिदको कर्नरमा रहेर भिडियोहरू खिचिरहेको थिएँ। अनि यति धेरै छवटा पुस्तक एकै पटक चाहिँ प्रकाशन गर्न जुन सफल हुनुभएको छ, यो चाहिँ यसको कारण चाहिँ यसको कारण चाहिँ के भयो भने म जेल डायरीमा चाहिँ हामी जेल हुँदाखेरिका घटना परिस्थितिहरू र त्यो बेलाको संस्मरणहरू छन्। अनि बेनी यात्रामा चाहिँ बेनी लडाइँभन्दा अगाडि र पछाडिका केही घटना परिस्थितिहरू मैले जे त्यहाँ नोट गरेको छु त्यो छ। र यो आधार क्षेत्रमा चाहिँ माओवादीको सिङ्गो केन्द्रीय नेतृत्व राजमार्ग यात्रा भनेको चाहिँ जनमुक्ति सेना बाँकी बर्दिया कैलाली कञ्चनपुरको जुन राजमार्ग इलाका छ त्यहाँ चाहिँ दिउँसै नियमित आर्मी जस्तो भएर त्यो बेला यात्रा गरिरहेको थियो र धनगढी कारागार कब्जा भएको थियो। गणेशपुर भन्ने ठाउँमा माओवादी पक्षले ठुलो क्षति पनि बेहोरेको थियो र त्यो बेलाका कुराहरू चाहिँ यो राजमार्ग यात्रामा छ। अनि यो पिली यात्रामा चाहिँ पिलीको लडाइँ अगाडि र पछाडिका केही घटनाहरू, हाम्रो पत्रकारिता पनि भूमिगत रूपमा के कसरी चलाएको थियो, पश्चिम सुर्खेतमा हामीले अफिस सञ्चालन गरेका थियौँ जनादेशको। अर्को गण्डक यात्रा भनेको चाहिँ 62-63 आन्दोलन जुन भइरहेको थियो त्यो वरिपरिको घटनाक्रममा गण्डक क्षेत्रमा नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी, आज तपाईँ समक्ष हामी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँले देखिसक्नु भएको छ आज हामीसँग हुनुहुन्छ विशेष अतिथि। तत्कालीन जनयुद्धको समयमा एकदमै निडरताका साथ साहसका साथ युद्ध स्थलमै गएर पत्रकारिता लाई चाहिँ निरन्तरता दिनुभएको, तत्कालीन रूपमा चाहिँ एकदमै चर्चामा पत्रकारिताको क्षेत्रबाट आउनुभएका युद्ध पत्रकार र विशेषतः लेखक पनि उहाँ हुनुहुन्छ। उहाँले चाहिँ धेरै पुस्तकहरू 6-7 पुस्तक सायद चाहिँ बजारमा ल्याइसक्नु भएको छ, यसबारेमा हामी चर्चा त गरिहाल्नेछौँ। त्यससँगै उहाँले चाहिँ एउटा जुन तत्कालीन समयमा युद्धको बेलामा जोखिम पूर्ण जोखिम अवस्थामा चाहिँ नजिकै लडाइँ भइरहेको अवस्थामा गएर पनि उहाँले चाहिँ सर्वदृश्य सामग्रीहरू हाम्रो यो इतिहासमा चाहिँ रेकर्ड गरेर राख्नुभएको छ, सुरक्षित हामीले हेर्न पनि पाउँछौँ अहिलेसम्म। यी यस्ता व्यक्ति आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। मनऋषि धिताल हुनुहुन्छ, सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। यहाँ त तत्कालीन अवस्थामा युद्धकालमा धेरै चर्चित पनि हुनुहुन्थ्यो, अब धेरैले चिन्नु पनि हुन्थ्यो। यो लामो अवधि भयो, यहाँ चाहिँ यो शान्ति प्रक्रिया आइसकेपछि चाहिँ अब के कसरी दिनहरू बिताउनु भएको छ भन्ने चाहिँ धेरैलाई चासो पनि छ होला, पहिलेदेखि चिन्नुभएका दर्शकहरूले के कसरी दिन बिताउनु भएको छ आजभरि चाहिँ। अहिले अब यो खास गरी 62-63 आन्दोलन लगत्तै हामी काठमाडौँ आइपुग्यौँ। हजुर, 62-72 समय संविधान निर्माणकै समय रह्यो। हजुर, त्यो बिचमा चाहिँ संविधान निर्माणकै क्रममा हामी सबै सहभागी भयौँ आफ्नो आफ्नो ठाउँबाट। अघिल्लो जनयुद्धको कुरा त छँदै नै छ, हामी फेरि पनि बहस छलफल गरौँला। हजुर, त्यसपछि 72 संविधान बनिसके पछाडि मेरो जीवनमा अलिकति केही मोड आयो र म प्रवासतिर गएँ र 6 म प्रवासमा बसेँ र 2021 डिसेम्बर 25 भनौँ मा म काठमाडौँ आइपुगेँ फेरि, र मेरो आफ्नो चाहिँ नेपालमै फेरि अर्को खालको जीवनशैली सुरु भएको छ अहिले। त्यो भनेको फेरि आन्दोलनका पात्रहरूसँग पुनर्मिलन गर्ने, त्यसपछि आन्दोलनका सामग्रीहरू प्रकाशन प्रसारण गर्ने, त्यसलाई चाहिँ अब एउटा आन्दोलनसँग फेरि पुनर्मिलनको समय जस्तो पनि मानेको छु। व्यक्तिगत आफ्नो जीवनको हिसाबले मैले बच्चाहरू हुर्काउने
अनि अध्ययन लेखन गर्ने स्वतन्त्र लेखन जस्तो मेरो आफ्नो छुट्टै कुनै जागिरको कुरा छैन, व्यापार व्यवसायको कुरा छैन, यसरी नै बितिरहेको छ। र धेरै लामो समय अथवा इतिहासको एकदमै ठुलो कालखण्डको कुरा त होइन, तैपनि जे जति हामी त्यो मुभमेन्टमा सामेल भयौँ र त्यो मुभमेन्टका घटनाक्रमहरू ती सबै इतिहासको एकदमै महत्त्वपूर्ण परिवेश त्यो थियो र त्यसको चाहिँ प्रस्तुति साक्षी हुन पाइयो। त्यो हामी आफैले फेरि रोजेकै कुरा थियो। अघि यहाँले सन्दर्भमा भन्दै हुनुहुन्थ्यो दुःख कष्ट गरेको भने, दुःख कष्ट भन्ने भन्दा पनि एउटा रोजेको आन्दोलन थियो र त्यो रोजेको आन्दोलनमा हामी सहभागी भएका थियौँ र तिनै कुराहरूको पनि समीक्षा गरेर अहिले मेरो समय बितिरहेको छ। र त्यसैमा सीमित भएर त हुँदैन, किनकि 20 वर्ष पछिल्लो पनि हुन थालिसकेको छ, अब शान्ति प्रक्रियामा आएको पनि 18-19 वर्ष हुन लागिसकेको छ र अब नयाँ ढङ्गले हामीले छलफल सुरु गर्नुपर्छ होला। अब हामी अलिकति यहाँको चाहिँ बाल्यकालदेखिबाट यहाँको जुन विगत छ, विगतको बारेमा अलिकति जीवनी टाइपको कुराकानी गर्नेछौँ हामी। कुन ठाउँमा जन्मिनु भयो, यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो, यसबारेमा हाम्रो दर्शकलाई जानकारी दिनुहोस् न। यो पनि मलाई रमाइलो लाग्छ। हुन त हामी जस्ता पात्रहरूको जीवनी आदि इत्यादि छुट्टै चाहिँ बहसको विषय होइन जस्तो लाग्छ, तैपनि फेरि प्रसङ्गको कुरा आउँछ, त्यो हिसाबले मैले भन्नुपर्ने पनि हुन्छ। म चाहिँ जुम्लामा जन्मेँ, जुम्लाको सिन्जामा। त्यो बेला चाहिँ शनि गाउँ पहिला गाउँ पञ्चायत थियो म जन्मिँदा, बौद्धल आएपछि त्यो गाउँ विकास समिति भयो, अब गणतन्त्र आइसके पछाडि अहिले गाउँपालिका भएको छ, अहिले चाहिँ सिन्जा गाउँपालिका भएको छ। हजुर। र त्यहाँ म जन्मेँ र जन्मेपछि मेरो 10 वर्ष जुम्लामै बित्यो र म 5 कक्षासम्मको पढाइ पनि मैले जुम्लामै, जिल्ला स्तरीय चलन थियो त्यो बेला, त्यहीँ पढेँ। र मैले 5 कक्षासम्म भनौँ, 1-5 क्लाससम्म जिल्ला स्तरीय जाँच दिएर, फेरि हामी त्यो बेला अलिकति बसाइसराईको चलन एकदमै चलेको थियो, त्यसपछि हामी बर्दियातिर बसाइसऱ्यौँ। मेरो बुवाले चाहिँ अब आमाको स्वास्थ्य अनि अन्य पनि केही ग्रामीण परिवेश आदि इत्यादिले गर्दा हामीलाई चाहिँ बसाइ सारेर बर्दिया ल्याउनु भयो र बाँकी मेरो समय बाँकी 5 फेरि म 5 पढ्न सुरु गरेँ भनौँ, बर्दियामा आएपछि पनि, बर्दियाको राजापुर टापु, त्यो पनि अहिले गेरुवा गाउँपालिका छ अहिले चाहिँ, त्यो बेला पातावार गाविस थियो, त्योभन्दा अगाडि फेरि पातावार गाउँ पञ्चायत थियो। अनि त्यहाँ चाहिँ म हुर्केँ र एसएलसी गरिसके पछाडि म फेरि काठमाडौँ आएँ र काठमाडौँ आइसके पछाडि अलिकति बढी उतार चढावको समय सुरु भयो। 51 वरिपरि म काठमाडौँ आइपुगेँ, 52 एक खालको परिस्थिति थियो, 52 अन्त अन्ततिर आउँदाखेरि जनयुद्ध सुरु भयो र त्यो जनयुद्धले हामी भर्खर युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूलाई त्यसले असर गर्यो, प्रभाव पार्यो। जनयुद्धमा सामेल हुने पात्रहरू हाम्रै कक्षा कोठामा ओल्लो बेन्चमा पल्लो बेन्चमा साथीहरू हराउन थाले, छलफल अन्तर्क्रिया हुन थाल्यो। त्यही मेसोमा म पनि त्यो मुभमेन्टको नजिक रहेर अगाडि बढेँ। यसरी चाहिँ मेरो जुम्लादेखि बर्दियादेखि काठमाडौँसँग अलिकति भने मैले राजनीतिक यात्रा चाहिँ यहाँको यही कलेज पढ्दा पढ्दै क्याम्पसको अध्ययन गर्दा गर्दै चाहिँ यहाँ चाहिँ अगाडि बढ्नुभयो। त्योभन्दा अगाडि पनि मेरो चाहिँ रुचि थियो, किनकि सानैमा म जुम्ला हुँदाखेरि पनि एक खालको जुन गाउँमा दमन शोषण उत्पीडन थियो, मेरो बा आफै बौद्धल कि निर्दल भन्ने चुनावको भइरहेको बेलामा, सायद यो 42-43 होला जस्तो लाग्छ, अनि त्यो बेला पञ्चायत कि बौद्धल भन्नेमा मेरो बा चाहिँ बौद्धलको पक्षधर हुनुहुँदो रहेछ। उहाँ हुन त एकदम अनपढ मान्छे हो, सामान्य मान्छे हो, तैपनि गाउँमा भइरहेको दमन शोषण गर्नेहरू चाहिँ पञ्चायतको पक्षमा, त्यसको विरोध गर्नेहरू विपक्षमा भन्ने मलाई थाहा छ। अनि सायद त्यो नै मेरो पहिलो चाहिँ राजनीतिक चेतनाको कुरा होला। र मभन्दा अग्रज दाईहरू जो हुनुहुन्थ्यो उहाँहरूले जम्मदारी भएका अनि चिल्ला गाथा भएका अनि बाख्ला मोटा त्यस्ता गाथा भएका किताबहरू ल्याउनुहुन्थ्यो, अनि ती किताबहरू यसो अहिले हेर्दाखेरि मार्क्स लेलिनका एङ्गल्सका किताबहरू रहेछन्, अनि पछि माओका किताबहरू, ती किताब पनि उहाँहरूले देखाएपछि एक खालको चाहिँ प्रभाव चाहिँ मेरो दिमागमा थियो। र बर्दिया झरेपछि अनि त्यहाँ पनि क्रान्तिकारी गीतहरू सुन्न थाल्यौँ हामीले, अनि यो रक्तिम परिवारका गीतहरू हाम्रो आँगनमा आउन थाले, अनि तिनले पनि अलिकति फेरि राजनीतिसँग नजिक बनायो। र म बर्दिया हुँदाखेरि पनि त्यो बेला राजनीतिक गतिविधि विशेष गरी लेफ्ट मुभमेन्टमा त्यहाँ जे जस्ता हाम्रा वरपर कक्षा कोठामा जे जस्तो कुराहरू आइपुग्थ्यो अथवा वरिपरि त्यो बेला 46 आन्दोलन लगत्तै ठुलो एउटा जागरण सुरु भएको थियो, अनि त्यो जागरणमा चाहिँ चारतारे झन्डाधारी पनि आउँथे, हँसिया हथौडाधारी पनि आउँथे, को हुन् के हुन् नचिने पनि, अब हाम्रो पक्ष चाहिँ हँसिया हथौडावाला हो भनेर हामी त्यतातिर चाहिँ हुन्थ्यौँ। र त्यहीँदेखि नै मेरो राजनीतिक चेतना र अनि सङ्गठित रूपमा पनि म त्यो बेला मोहन विक्रम सिंहले नेतृत्व गर्नुभएको त्यो अखिल छैठौँको अनि युवक सङ्घको चाहिँ म सदस्य भएको रहेछु भनौँ न त्यो बेला, त्यसरी चाहिँ मलाई त्यो थियो। र अनि काठमाडौँ आइपुग्दाखेरि सम्म म अखिल छैठौँ थिएँ, अनि यहाँ आएर बिस्तारै कक्षा कोठामा हामी गर्दा गर्दै अनि बल्ल चाहिँ म त्यो, अनि त्यो बेला एक खालको डिबेट पनि हुन्थ्यो, क्रान्ति सुरु भयो कि भएन, गर्ने बेला भयो कि भएन भन्ने थियो,
र अब हामीले मान्दै आएका गुरुले चाहिँ जहिले पनि मोहन विक्रम बेला भएको छैन भन्नुहुन्थ्यो, तर हाम्रो ओल्लो पल्लो बेन्चका साथीहरू बेला भएर हिँडिसके भनेपछि अनि यो चाहिँ बेला भएको छैन, बेला भइसकेछ भन्ने भयो र त्यसपछि म माओवादी आन्दोलनतिर सक्रिय भएँ। यहाँको पत्रकारिता चाहिँ माओवादी आन्दोलनमा जोडिसकेपछि सुरु भयो अथवा त्योभन्दा पहिले पनि? मेरो लगभग सँगसँगै जस्तो भयो। खास मेरो पत्रकारिताको छाप चाहिँ मलाई यो स्कुलले जीवनमा निबन्ध प्रतियोगितामा भाग लिन्थ्यो, जिल्ला स्तरीय निबन्ध प्रतियोगिताहरू हुन्थ्यो, त्यो निबन्ध प्रतियोगिताहरूमा स्कुलले मलाई यो चाहिँ निबन्ध लेख्न राम्रो विद्यार्थी हो भनेर मलाई पठाइदिन्थ्यो। अनि म भाग लिँदाखेरि कहिले फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ, डिक्सनेरीहरू पुरस्कार पाउँथेँ, के गर्थेँ, अनि लेखनको लोभ थियो। र अनि त्यो बेला मैले सुनेको थिएँ कि तिम्रो नाम त पत्रिकामा पनि आएछ भनेर सुनेको थिएँ, तर मैले कहीँ पनि देखिनँ त्यो छापिएको कुरा। पत्रिकामा नाम छाप्ने कुरा चाहिँ गजब राम्रो हो भन्ने एक खालको त्यो थियो। र अनि काठमाडौँ आइसकेपछि म नाम छाप्ने तरिका के हो भनेर पनि म खोजी गर्न थालेँ। र त्यही वरिपरि यो कान्तिपुर भर्खर भर्खर पब्लिस हुँदै थियो, अनि कान्तिपुरमा पनि विभिन्न खालको चाहिँ मागहरू आइरहेको थियो। म चाहिँ साइकल बोयको रूपमा कान्तिपुरमा एप्लिकेसन दिन गएको थिएँ म काम गर्नुको लागि, तर म त्यहाँ पनि चोइस भएन त्यो बेला। पत्रकारिता किन थियो भने पत्रकारिताभित्र छिर्नको लागि थियो म। पछि विभिन्न खालका पत्र पत्रिकाहरू हुन्थे, त्यहाँ म गएर आफै त्यहाँ चाहिँ म कुनै किसिमले काम गर्छु भने साइकल बोयको रूपमा भनौँ, अथवा चाहिँ त्यो हकरको रूपमा सुरुमा म पत्रकारितामा छिरेँ। यतातिर क्याम्पस पढ्दै गर्दाखेरि विद्यार्थी एक्टिभिस्टको कुरा छँदैछ, तर त्योभन्दा चाहिँ मेरो लेखनतिर रुचि भएको हुनाले अनि पत्रकारितातिरै इन्ट्री गर्न मेरो रुचि थियो र म पत्रकारितातिरै भएँ। अनि त्यसपछि बिस्तारै त्यहाँ म जहाँ काम गर्थेँ उहाँहरूले अलिअलि लेख्न पनि सिकाउनु भयो, अलिअलि फिल्डमा गएर केही रिपोर्टिङ गर्न सिकाउनु भयो, अनि त्यो गर्दा गर्दै मलाई लेख्ने कन्फिडेन्ट पनि आयो। र अनि मेरो खास पत्रकारिताको सुरुवात चाहिँ जनआह्वान साप्ताहिक जुन सुरु भयो, र त्यो जनआह्वान साप्ताहिक भनेको त्यो क्रान्तिकारीहरूकै रहेछ त्यो बेला। सुरुमा त त्यो थाहा पनि थिएन मलाई, अनि पछि फेरि ओम शर्मासँग मेरो उहाँकोमा एउटा प्र्याक्टिकल सिट, त्यो म साइन्सको विद्यार्थी थिएँ, प्र्याक्टिकल सिट किन्न गएको बेलामा उहाँ चाहिँ कुपनडोलमा त्यो पत्रिका पसल चलाउनु हुँदो रहेछ, यो स्टेसनरी पसल। अनि उहाँसँग कुराकानी हुँदाहुँदै हामी मित्र भयौँ, अनि मेरो पनि लेखनतिर रुचि छ भन्ने कुरा भयो, अनि त्यसपछि हामी एकअर्कामा लेफ्ट हौँ भन्ने पनि भयो। अनि होइन हामी आफै चाहिँ स्वाभिमानी तरिकाले गर्नुपर्छ भनेर उहाँलाई गाइड पनि गर्नुभयो। त्यो गर्दा गर्दै हामी चाहिँ एउटा अफिस पनि सुरु भयो, त्यहाँ जुटियो, अनि बाइलाइन पत्रिका जुन पुरानो लोप थियो त्यो पनि त्यसबाट चाहिँ पुरा भयो। र अनि हकरबाट सुरु गरेर बिस्तारै म रिपोर्टर भएँ, अनि पछि फेरि अनि यो साइन्स छोडेर म फेरि पत्रकारिता पढ्न थालेँ। हजुर, किनकि साइन्समा मेरो त्यस्तो प्रगति हुन सकेन। पत्रकारिता पढ्न थालेपछि अनि त्यसले पनि लेखनमा अलिकति उत्प्रेरणा दियो र मेरो चाहिँ पत्रकारिता अगाडि बढ्यो। यहाँले विषय पनि पत्रकारिता छान्नुभएछ, त्यति बेला चाहिँ अब यो मिसन पत्रकारिता र चाहिँ व्यावसायिक पत्रकारिताका कुराहरू चाहिँ चल्ने गरेको सुनिन्छ। यहाँ चाहिँ सुरुबाटै यो मिसन पत्रकारितामा चाहिँ नै लागेको भन्ने चाहिँ देखियो, जुन चाहिँ पत्रिकामा अलिक काम गर्नुभयो थाहा नपाए पनि अन्तत त्यो मिसन नै रहेछ। हो, यो व्यावसायिक पत्रकारिता त्यति बेला हुँदा हुँदै पनि या मिसन पत्रकारितामै लाग्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ प्रेरणा कसरी चाहिँ आयो? त्यस पश्चात त्यस्तै सङ्गतले अथवा चाहिँ आफ्नै इच्छाले के थियो? त्यो चाहिँ यस्तो थियो, मेरो आफ्नो पनि म यो पहिला त पत्रकारिताप्रतिको मेरो त्यो आकर्षणको कुरा मात्रै थियो, नाम छाप्ने लोभ मात्रै थियो एक हिसाबले, अथवा मैले लेखेका कुराहरू छापिनुपर्छ, छाप्ने भनेको पत्रिकामा हो भन्ने, त्यो बाहेक अर्को थिएन। रेडियो आदि इत्यादि टाढाको कुरा हो, अनि रेडियोमा पनि नाम सुन्न आवाज सुनाउनु मन थियो। त्यो गर्दा हामी रेडियो नेपालको के चौतारी जस्ता कार्यक्रम पनि हामी जाने गर्थ्यौँ, त्यो बेला युवा साथीहरू हामी नाम सुन्न सुनाउनुको लागि आफ्नो आवाज कस्तो सुनिन्छ भन्ने एउटा रहरले। तर यतातिर के भयो भने जुन मैले एक खालको मेन्टरसिप भेटेँ, एक हिसाबले पोलिटिकल्ली गाइडेड अनि वैचारिक रूपमा इस्टाब्लिस जुन लिडरहरू भेटेँ मैले, अनि उहाँहरूबाट मैले चाहिँ प्रोफेसनल हो कि यो मिसन हो कि भन्ने थाहा नपाइकन म मिसन पत्रकारितामा हाम फालेँ। तर म आफूलाई चाहिँ वामपन्थी राजनीति भनौँ वा लेफ्ट पोलिटिक्स अथवा क्रान्तिकारी राजनीतिको चाहिँ म एउटा अभिन्न पात्र हुनुपर्छ भन्ने थियो, र त्यसको लागि उपयुक्त चाहिँ ठाउँ मैले चाहिँ त्यो पाएँ। अनि त्यो हिसाबले चाहिँ प्रोफेसनल कुरा छँदै थियो, आफ्नो दैनिकी चलाउने कुरा छँदै थियो, तर सँगसँगै कामले चाहिँ हाम्रो चाहिँ मिसनतिरै गाइडेड भयो। त्यति बेला त जुन पछिल्लो चरणमा विशेष त चाहिँ लडाइँ जुन माओवादीको जनयुद्ध हो एकदमै चर्किसकेको अवस्थामा चाहिँ विभिन्न भिडियोहरू सर्वदृश्य सामग्रीहरू तपाईँहरूका पत्रकारहरूले चाहिँ बाहिर ल्याउनु भयो, खिच्नु भयो, त्यो प्रत्यक्ष युद्ध मैदानमै थिए, ती दृश्यहरू देखिएका थिए। त्यसमा चाहिँ यहाँ पनि चाहिँ सहभागी हुनुभएको कुरा चाहिँ हामीले पनि त्यति बेला देख्न पाउँछौँ। त्यसभन्दा पहिले यहाँ त चाहिँ माओवादी आन्दोलनमा पहिले नै जोडिनु भएको रहेछ, त्यसभन्दा पहिले चाहिँ कसरी काम गर्नुहुन्थ्यो? त्यो चाहिँ पछिल्लो चरणभन्दा अलिकति पहिले, त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने हाम्रो अब साप्ताहिक पत्रिकाहरू थिए पार्टी नजिक भनौँ, जनादेश अनि जनआह्वान, महिमा, पृष्ठभूमि, योजना, यस्ता पत्रिकाहरू थिए साप्ताहिक।
लगभग लगभग आइतबारदेखि शुक्रबारसम्मै पब्लिस हुने पत्रपत्रिकाहरू पनि थिए र सँगसँगै माओवादी मुभमेन्टलाई समर्थन गर्ने ठुलो पत्रकारहरूको टिम पनि थियो। विभिन्न प्रोफेसनल मिडियामा गर्नेहरू पनि समर्थक शुभचिन्तक हुनुहुन्थ्यो, नभए जे हो त्यो तथ्य बाहिर ल्याउने कुराको पनि एउटा हुम पनि थियो। हजुर, त्यति बेला हामी के गर्थ्यौँ भने हामी जुन जनादेश ग्रुपभित्र भनौँ, जनादेश जनआह्वानभित्र काम गर्ने साथीहरू जो हौँ, हामीलाई चाहिँ योजनाबद्ध ढङ्गले पार्टीले भनौँ हामीले विभिन्न ठाउँमा पठाउने रहेछ। जस्तै त्यो बेला मलाई सिन्धुली पठाएको थियो विस्तृत रिपोर्टिङ गर्नको लागि, एक महिनाभरि म सिन्धुली बसेँ। जस्तै गोविन्द आचार्य सर रुकुम जानुभएको थियो, ओम शर्माजी रोल्पा जानुभएको थियो, खिलबहादुर भण्डारीजी उता जाजरकोट जानुभएको थियो, दीपक सापकोटाजी रुकुम जानुभएको थियो, अनि त्यस्तै हाम्रो दिपेन्द्र रोकायाजीहरू बाजुरातिर कता जानुभएको थियो। यसरी चाहिँ त्यो जनादेश टिमभित्र भनौँ, जनादेश अथवा जनआह्वानको जुन क्रान्तिकारी पत्रकारिताको हाम्रो टिम थियो, त्यो टिमलाई चाहिँ पार्टीले योजनाबद्ध ढङ्गले त्यो जनयुद्धका फिल्डमा पनि त्यहाँ के भइरहेको छ भन्ने कुराको रिपोर्टिङ पनि गर्न, अनुभव अनुभूति पनि लिन, र त्यहीँ पनि फेरि केही कमी कमजोरीहरू थिए भने सल्लाह सुझाव पनि दिनको लागि पठाउने योजना रहेछ। हामी त्यही अनुसार विभिन्न ठाउँमा खट्यौँ र त्यो बेला पनि अब जस्तै म पूर्व सिन्धुलीमा हुँदाखेरि संयोगले चाहिँ त्यही बेला सर्लाहीको पत्थरकोट भन्ने प्रहरी चौकी कब्जाको प्लान बन्दै थियो, अनि त्यो बेला चाहिँ मणि थापाजी पनि पूर्वमा हुनुहुन्थ्यो, शेरमान कुँवर सिन्धुलीको नेता हुनुहुन्थ्यो, अनि अरू प्रमोद लगायतका फौजी कमान्डरहरू पनि थिए, अनि पूर्व सिन्धुली उदयपुर अनि तल सर्लाही यहाँको चाहिँ मेन फोर्स त्यहाँ थियो भनौँ। अनि म त्योसँगै गएर महिनाभरि बसिरहँदाखेरि अनि त्यो लडाइँको मर्चामा पनि पहिलोचोटि चाहिँ म पत्थरकोट गएको थिएँ, अनि त्यो पत्थरकोट लडाइँमा जाँदाखेरि रमाइलो के थियो, रमाइलो आक्रमणको बेलामा घटनास्थलमा जानु, घटनास्थलमा सँगसँगै फौजसँगै गएको, र त्यो बेला चाहिँ हामी भनौँ अरू कमिसार साथीहरूको टिमसँगै ठ्याक्कै फ्रन्ट लाइनमा भनेको हानाहानकै ठाउँमा त म जाने कुरो भएन, त्योभन्दा अलिकति ब्याक साइडमा भनौँ रहेर अनि एउटा आँपको रुख मुनि बसेर त्यो बेला चाहिँ मैले रेकर्ड गरेको थिएँ। अनि रेकर्ड अडियो रेकर्ड थियो, त्यो चाहिँ अडियो रेकर्ड थियो, त्यो बेला भिडियोको कुरा थिएन हामीसँग, मुस्किलले स्टिल क्यामेरा हुन्थ्यो, त्यो पनि रिलवाला क्यामेरा, र अनि फेरि रातिको समय अथवा अरू समयमा लडाइँको बिचमा फोटो खिच्ने सम्भावना थिएन, रेकर्डसम्म हामी गर्थ्यौँ। अनि त्यो रेकर्ड चाहिँ मैले त्यो बेला गरेन, त्यो बेला चाहिँ म आफूलाई सम्झना के छ भने गोली त जहाँबाट नै लाग्न सक्थ्यो, तर मेरो दिमागमा एउटा के चाहिँ रहेछ भने यो दाहिने हात बच्यो भने लेख्न भइहाल्छु, मरिएन र दाहिने हात बच्यो भनेर म बायाँ हातले यसरी रेकर्ड गर्दोरहेछु, बायाँ हात उठाएर यसरी रेकर्ड गर्दै, हुन त आवाज त आइ नै हाल्थ्यो तैपनि मेरो चेतनामा त्यो बेलाको भनौँ। अनि त्यो थियो र त्यो एक रातको लडाइँ थियो प्रहरी चौकी, त्यहाँबाट कब्जा भयो, त्यहाँ संयोगले चाहिँ दुवैतिर कसैको पनि निधन भएन, क्षति नै भएन, क्षति केही पनि भएन, भन्नाले त्यो घाइते चाहिँ हुनुभएको थियो दुई दुईजना दुवैतिरका, मृत्यु नै भएन, मृत्यु चाहिँ कसैको भएन, र म आफूलाई म पनि एक हिसाबले त्यो मुभमेन्टको नजिकै हुँदाखेरि ज्वरो गोला बारुद भनौँ अथवा बम बारुद पड्केको देखेँ, अनुभूत गरेँ, सबै गरेँ, पछिल्लो फर्किँदाखेरिको चाहिँ अब प्रतिरोध सबै पनि देखेँ, तर संयोगले त्यो लडाइँमा चाहिँ कसैको पनि मृत्यु भएन, दुवैतिरका घाइते हुनुभएको थियो, दुवैतिरका घाइतेहरूलाई चाहिँ भेट्ने अवसर पाएँ, अनि दुवैतिरका घाइतेहरूसँग मैले कुरा पनि गरेँ त्यो बेला। अनि लडाइँ सकिएपछि यता माओवादीतिरकाहरूले त्यो जुन चौकी कब्जा भइसकेको थियो, कति 18-20 कति हतियारहरू कब्जा भएको थियो, अनि त्यहाँ घाइते भएका दुईजना प्रहरीहरूलाई औषधि उपचार गरेर अनि त्यहीँ छोडेर अनि फर्किएको थियो सिन्धुलीतिर सर्लाहीबाट। अनि त्यसपछि अनि फेरि उहाँहरूलाई वक्तव्य लेख्ने लेख्नुपर्छ, यो कुराको आधिकारिक जानकारी दिनुपर्छ भन्ने कुरा पनि अनि आफैले पनि सिकायो भनौँ त्यहाँको कमान्डरहरूलाई, अनि वक्तव्य नै लेखिदिएर उहाँहरूको साइन लिएर अनि फेरि सिन्धुली सदरमुकाम गएँ म। ल साथी हो, मैले चाहिँ संयोगले त्यहाँ आएको बेला यो वक्तव्य भेटेँ, यो वक्तव्य तपाईँहरूलाई काम लाग्छ भनेर, अनि प्रोफेसनल पत्रकार साथीहरू जो हुनुहुन्थ्यो अरू पत्रिकाका तिनलाई चाहिँ 2-3 दिन पछाडि आफूले जिम्मेवारी लिएको आफैले थियो त्यो त्यो वक्तव्य चाहिँ म गएँ भनिनँ त्यहाँ, मैले के भने म यहाँ आएको बेलामा उहाँले जिम्मेवारी लिएर हामी चाहिँ हौँ भन्ने जिम्मेवारी लिएको, उहाँले जिम्मेवारी लिएको त्यहाँ हामीले गरेका थियौँ, अनि वक्तव्य लेख्ने कुरामा पनि अब आफ्नै खालको तरिका थियो, लामो लम्बेतान 2052 फागुन एकबाट सुरु भयो भन्दै भूमिका वक्तव्य लास्ट एक पारा लेख्ने चलन थियो, अनि हामीले चाहिँ यसरी होइन पत्रकारलाई चाहिने यति हुन्छ होइन आज मिति यतिमा यस्तो खालको लडाइँ भयो, यसमा चाहिँ हामीले यो उद्देश्य थियो, यो यति कब्जा गऱ्यौँ यो गऱ्यौँ भन्ने एउटा जानकारी जस्तो छोटो गर्नुहोस् भन्ने सुझाव पनि दियो, उहाँले वक्तव्य पनि निकाल्नुभयो, त्यो वक्तव्यको कपी बोकेर फेरि आफै म्यासेन्जर जस्तो भएर सदरमुकामभित्र गएर, अनि सदरमुकामभित्र पनि सुरक्षा खतरा त यद्यपि थियो तैपनि पत्रकार साथीहरूले मलाई सिन्धुलीका सबैले अनि एक किसिमले सुरक्षा गर्नुहुन्थ्यो, उहाँहरूले मलाई चाहिँ मेरो सेन्ट्री उहाँहरू बस्नुहुन्थ्यो भनौँ, अनि त्यो खालको भएर अनि यो दरबार हत्याकाण्ड भए लगत्तै फेरि म काठमाडौँ आएँ। भूमिगत अवस्थामै चाहिँ त्यसरी पत्रकारिता हुन्थ्यो अथवा चाहिँ कस्तो हुन्थ्यो त्यति बेला, अर्ध भूमिगत जस्तो अथवा चाहिँ खुल्ला रूपमै हुन्थ्यो कि कस्तो थियो? लगभग यो त्यसलाई अर्ध भूमिगत भन्नु पर्ला, किनकि ठ्याक्कै पोइन्ट गरेर सरकारी पक्षले ऊ गर्न भ्याउँदैन थियो, सक्दैन थियो, कहीँ न कहीँ हामी फुत्किन्थ्यौँ, तर सहरभित्र पनि गाउँमा पनि गाउँमा पर्याप्त हामी भ्रमण गर्थ्यौँ,
अनि त्यो बेला चाहिँ अब अलिक भूमिगत अवस्थै थियो, तर सहरभित्र जाँदाखेरि अब लगभग भेट्न पर्ने मान्छेलाई मैले भेट्न सक्थेँ। जस्तै त्यही बेला पनि मैले रसबहादुर कार्की हुनुहुन्थ्यो सायद जिल्ला विकास समितिको सभापति सिन्धुलीको, उहाँसँग जिल्ला विकास जिल्ला प्रशासन नजिकै जिल्ला विकास समिति थियो, अनि जिल्ला विकास समितिभित्र गएर सायद एमालेबाट हुनुहुन्थ्यो उहाँ, उहाँको इन्टरभ्यू लिएर जनादेशमै छापिएको छु मैले त्यो बेला कि। अनि त्यो मेरो भूमिका एउटा के थियो भने त्यो बेलाका माओवादी र अनि सदरमुकाम सहरमा भएका भनौँ त्यहाँ सदरमुकाममा भएका वामपन्थीहरूको बिचमा राजनीतिक पार्टीहरूको बिचमा एक खालको चाहिँ कम्युनिकेसन भइराखोस् भनेर संवाद सूत्रको रूपमा पनि काम गर्थ्यौँ। त्यो इन्टरभ्यू जनादेशमा छापिन्थ्यो, यता विद्रोहीहरूको इन्टरभ्यू पनि यता छापिन्थ्यो, अनि उहाँहरूको फेरि भेटघाटको कुरा हुन्थ्यो, अनि यस्ता कुराहरू चाहिँ अर्धभूमिगत टाइपको हुन्थ्यो। पछि त पूर्ण भूमिगत नै हुनुपर्ने अवस्था होइन, खास गरी हामी 2058 मङ्सिर 11 गते 8 गते दाङ हमला भएपछि हजुर, अनि त्यसपछि 11 गतेदेखि सङ्कटकाल लाग्यो हजुर, अनि त्यो 11 गतेकै दिन हामी सबै गिरफ्तार भयौँ। फेरि सङ्कटकाल लागेकै दिन राति सङ्कटकाल घोषणा भयो, हामीलाई चाहिँ साँझ 3-4 बजीतिर गिरफ्तार गरियो। गिरफ्तार गरेपछि 24 दिन जति हामी एउटा ब्यारेकमा त्यहाँ राखियो मारगन्जमा हजुर, 24 दिन पछाडि हामीलाई चाहिँ सेन्ट्रल जेल भनौँ भद्रबन्दी गृहमा ल्याइयो। हामी 11 पत्रकार साथीहरू थियौँ। 11 को हुनुहुन्थ्यो? ओम शर्मा, गोविन्द आचार्य, ईश्वर चन्द्र गेवाली, अनि दीपक सापकोटा, दिपेन्द्र रोकाए, अनि दीपक मैनाली, किस रामभक्त रामभक्त महर्जन, अनि म आफै भइहालेँ, अनि त्यसपछि लगायत साथीहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ हामीभन्दा पछि गिरफ्तार हुनुभयो र हामी जेलमै हुँदाखेरि उहाँलाई गिरफ्तार गरेर हत्या पनि गरियो। उहाँलाई चाहिँ 2059 जेठ 6 गते गिरफ्तार गरियो र जेठ 13 गते मारियो भन्ने अहिलेसम्म छ एउटा। अनि उहाँको हत्या पछाडि एउटा नयाँ परिस्थिति सिर्जना जस्तो पनि भयो, पत्रकारहरूको आन्दोलन पनि भयो, ग्लोबल पनि भयो। त्यो कुरा हामी सबै पत्रकारले नै त्यसमा चाहिँ आवाज उठाए, त्यसमा सरकार विरुद्ध आन्दोलन जस्तो पनि भयो, सरकार चाहिँ यो प्रेस प्रति चाहिँ अनुदार छ भन्ने कुरा पनि ग्लोबल्ली पनि इस्टाब्लिस भयो त्यो बेला। र अनि त्यही पछि फेरि जुन युद्धविराम भयो, युद्धविराम भइसके पछाडि 2-3 महिनाको युद्धविराम पछाडि फेरि त्यो भङ्ग हुने स्थिति बन्यो, किनकि वार्ता चाहिँ कन्क्लुजनमा नपुगेपछि। अनि हाम्रो अगाडि के चाहिँ चुनौती भयो भने हामी आइदर त्यो के अरे कि गिरफ्तार हुनुपर्छ, कि जेल जानुपर्छ, कि भाग्नुपर्छ, कि मारिनुपर्छ, यी बाहेक अरू विकल्प केही पनि थिएन, किनकि अगाडि किनसेन दाईको उसबाट पनि त्यही देखिन्थ्यो। त्यो भएर अनि त्यो बेला पार्टीले पनि हामीलाई एउटा खालको सुझाव दियो, तिमीहरू के गर्न चाहन्छौ भनेर। अनि हामी पूर्ण रूपमा भूमिगत रूपमै जान्छौँ, हामी अब यो हामी काठमाडौँमा बसेर पनि सम्भव छैन, हामीलाई गिरफ्तार पनि स्वीकार हुने कुरो भएन, भाग्ने कुरो त हुँदै भएन मुभमेन्टबाट। अनि त्यो भएको हुनाले हामी बरु जे जे परिस्थिति आउँछ हामी पूर्ण रूपमा भूमिगत रूपमा जान्छौँ भनेर सल्लाह गऱ्यौँ र हामी भूमिगत भयौँ। कति बस्नुभयो त्यो चाहिँ जेलमा? चाहिँ जेलमा 11 महिना 20 दिन जति बसेँ म। त्यति बेला चाहिँ अब हिरासतमा कति दिन भन्नुभयो? 24 दिन। 24 दिन हिरासतमा राख्दासम्म चाहिँ यहाँहरूले त्यस्तो यातना भोग्नुपर्ने त्यस्तो अवस्था थियो? सङ्कटकाल घोषणा हुनुभन्दा केही घन्टा अगाडि गिरफ्तार गरेको भयो र त्यसको चाहिँ ग्लोबल्ली हल्ला पनि भयो, बिबिसी सिएनएन जस्ताले हल्ला पनि गरेछन्। ए हजुर, हामीलाई त केही पनि जानकारी दिएन, सबै मिडियाबाट हामीले दिउँसैदेखि थाहा थियो आज तिमीहरूलाई लान्छ भन्ने चर्चा त आइरहेको थियो, तर तपाईँ सुरक्षित हुनु भएन। तर हामी के भयो भने अब हामी हाम्रो काम सकिन सोमबार थियो, जनादेश भोलिपल्ट मङ्गलबार छापिने, 2058 मङ्सिर 11 सोमबार थियो ठ्याक्कै, जनादेशको तयारी भइरहेको थियो भोलिपल्ट छापिने पत्रिकाको। अनि त्यो भएर त्यो पत्रिका छाप्ने कुरा पनि थियो, के हुन्छ भन्ने थाहा थिएन, र एरेस्ट हुनसक्छौँ, सबै नहुन पनि सक्छौँ, सायद पत्रिका निकाल्न पाइने पनि हुनसक्छ भन्ने हिसाबले हामीले लगभग टिम फर्मेसन जस्तो पनि गरिसकेका थियौँ, को गिरफ्तार हुने को नहुने भनेर। अनि केही केही साथीहरूलाई हामीले पठाइ पनि सकेका थियौँ त्यहाँबाट, आज हामी जान सक्छौँ, त्यो भए हुनाले तपाईँहरू केही चाहिँ गइहाल्नुहोस् भनेर हामीले केही साथीहरूलाई विदा पनि गरिसकेका थियौँ। र हामी जो जो त्यहाँ थियौँ हामी सबै गिरफ्तार भयौँ भनौँ। पत्रिका निस्क्यो? पत्रिका निस्किन पाएन, भित्री पेज छापिसकेका थियो, फर्स्ट र लास्ट पेज भनौँ, 8 पेजमा पहिलो र 8 पेज छापिन पाएन, भित्री छापिएको थियो त्यो सबै कुरा, अब खेर गयो। त्यो चाहिँ नियन्त्रणमा पनि लियो होला सायद, लियो होला त्यसपछि, हामी सबै तितरभित्र हुने कुरो भयो, हामी सबैलाई हिरासत लिएपछि प्रेसहरू बन्द भए, अरू व्यवस्थापनमा गर्नेहरू पनि अब आफ्नो हिसाबले सेफ हुने स्थिति भयो, त्यो हिसाबले त्यस्तो चाहिँ शारीरिक यातना चाहिँ भएन हामीलाई, चाहिँ शारीरिक यातनाको कुरा मानसिक रूपमा चाहिँ होला। एक त हामी आफैलाई चाहिँ विभिन्न खालको मनोवैज्ञानिक उसको कुरा पनि भयो त्यहाँ हजुर, अर्को भनेको यो ऊ पनि भयो के अरे त्यहाँ जुन हिरासतमा साथीहरू आइरहन्थे उहाँहरूको कारणले पनि, त्यसरी पर्सनल्ली हामीलाई चाहिँ त्यो टिमलाई भनौँ त्यो बेलाको टिमलाई चाहिँ शारीरिक रूपमा यातना त्यस्तो भएन, एक दुईजना साथीहरूलाई चाहिँ अलिक बढी नै टर्चर भयो, तर हामी लगभग पत्रकारिता ब्याकग्राउन्डका धेरै साथीहरूलाई त्यो बेलाका शारीरिक यातनाको कुरा भएन, मानसिक रूपमा चाहिँ त्यहाँ जुन विभिन्न किसिमका त्यस पछाडिका दिनमा जो साथीहरू आउनुहुन्थ्यो र उहाँहरूले पाएर यातना सुन्दै हामीलाई यातना हुने स्थिति थियो।
अब हामी अलि पछिल्लो चरणका चाहिँ कुराहरू गरौँ। यहाँ चाहिँ विशेष त पछि अब आर्मीसितका ठुला ठुला दिउँसै हुने चाहिँ लडाइँहरूमा प्रत्यक्ष नै त्यहीँ नजिकै गोली चलेकै स्थानमा पनि पुगेर रिपोर्टिङ गर्नुभयो, सर्वे दृश्य सामग्रीहरू पनि तयार पार्नुभयो यहाँले। त्यति बेलाको चाहिँ एकदमै बिर्सन नसक्ने अनुभूतिको रूपमा चाहिँ भन्नुपर्दा चाहिँ कुन कुन ठाउँलाई लिनुहुन्छ? अहिले सबै यसो फर्केर हेर्दाखेरि चाहिँ रिल जस्तै घुमे जस्तो हुन्छ मलाई। सुरुमा हामीसँग स्टिल क्यामेरा मात्रै हुन्थ्यो, पछि अलिकति डिजिटल क्यामेरा जस्तो पनि भयो, अनि त्यो डिजिटल सँगसँगै भिडियो क्यामेरा पनि थियो, त्यो पनि हातमा आयो। अनि विशेष गरी पछिल्लो चरणमा चाहिँ मलाई मेरो मुख्य काम चाहिँ श्रव्य दृश्य सामग्री सङ्कलन थियो। अनि त्यो बेला म जस्तै म्याग्दीको बेनीमा म गएँ। बेनीको लडाइँ भनेको पनि एकदमै ठुलो नै तयारीका साथ भएको कुरा थियो, र त्यहाँ चाहिँ हामीलाई पासवर्ड चाहिँ चितुवा भन्ने थियो पत्रकारहरूलाई, हाम्रो पत्रकारको जुन टिम थियो। र बेनीको लडाइँ रातभरि भएको त्यो लडाइँ, त्यसपछि त्यो एउटा खालको भीषणै थियो त्यो त्यो बेलाको तयारीको हिसाबले, र अनि त्यो एउटा मेरो लागि स्मरणीय छ। त्यस पछाडि पाल्पाको कुरा भयो, त्यसपछि त्योभन्दा अगाडिको पिलीको भयो, र अन्तिम लडाइँ यता तल सुनौलको भयो, अनि विभिन्न ठाउँका भिडन्तहरू, अनि सबै मेरो लागि चाहिँ एकदमै त्यो मेमोराइज भइरहने खालका छन् अहिले। र अनि त्यो बेलाको मुख्य कुरा के हो भने यो त्यो बेला यो मस्तिष्क पनि बाँडिँदो रहेछ, अनि दुःखहरू पनि बाँडिँदो रहेछन्, अनि त्यसपछि यो चिन्ताहरू पनि अथवा आतङ्क यातना यी जे जे कुरा छन् यी सबै हजारौँको फौजको बिचमा बाँडिँदो रहेछ। त्यो बाँडिएपछि आफ्नो भागमा थोरै पर्दो रहेछ क्या, त्यसले न डरको कुरा पनि नहुँदो रहेछ, अथवा अन्य त्यस्तो खालको अहिले युद्धका कुरा गर्दाखेरि कत्रो ठुलो डर होला थियो होला भन्ने प्रश्न उठ्छ नि, त्यस्तो केही पनि थिएन। र अनि मुख्यतया मृत्यु सामान्य जस्तो र जीवन संयोग जस्तो लाग्थ्यो क्या त्यो बेला, जीवन चाहिँ संयोगले बाँचिरहेछौँ जस्तो, मृत्यु सामान्य यता पनि भइरहेछ उता पनि भइरहेछ, आज भेटेको साथी भोलि छैन, होइन अहिले भर्खर छलफल गरेको साथी साँझ छैन, अनि यस्तो चाहिँ आम्ने सामने भइराख्ने कुरा हुन्थ्यो। र त्यो खालका अनुभूतिहरू सबै भए, म सम्झनामा सबै लडाइँका मोर्चाहरू विशेष गरी त्यो लडाइँका मोर्चातिर जाँदै गरेका एकैछिन अगाडि भेटेका साथीहरू जोसँग म कुराकानी गरे हुन्थेँ, जसको मैले चाहिँ आवाज रेकर्ड गरे हुन्थेँ, ससाना इन्टरभ्यूहरू रेकर्ड गरे हुन्थेँ, ती साथीहरू फर्किँदाखेरि हामीसँग हुँदैन थिए, अनि यस्ता कुराहरू चाहिँ एकदमै सम्झनामा रहन्छ। यहाँ जहाँ जहाँ पुग्नुभयो ती दृश्यहरू त अझै पनि देख्न पाइन्छ विभिन्न चाहिँ मिडियाहरूमा। अहिले पनि त्यो बेला हामीले जे जति सङ्कलन गरेका थियौँ त्यो त्यो बेलाको जनमुक्ति सेनाको डेपुटी कार्यालयमा हामीले बुझायौँ सबै, त्यहाँ चाहिँ रेकर्डेड सुरक्षित होला कहीँ कतै। र अनि त्यो बेला हामीले केही रेडियो पत्रकारिता सँगसँगै टेलिभिजन पत्रकारिताको एउटा प्र्याक्टिस पनि गरेका थियौँ 62-63 आन्दोलन वरिपरि। र पहिलो काम चाहिँ पाल्पाको अर्गली भन्ने ठाउँमा हामीले त्यो जनआन्दोलनका र जनयुद्धका भिडियोहरू सँगसँगै बनाएर साँझ 8 बजेको समाचारलाई ह्याक गरेर हामीले चाहिँ प्रसारण गर्थ्यौँ। त्यो एउटा रमाइलो अनुभूति थियो, र त्यो बेलाका चाहिँ अहिले पनि कहीँ कहीँ देख्न पाइन्छ। अब कसरी पुगे त्यो चाहिँ मलाई थाहा छैन, किनकि अब हामीले कार्यालयमा हामीले बुझायौँ र हामीले हाम्रो कर्तव्य पुरा भयो एक हिसाबले। आक्रमण भाग 1-2-3 सेती महाकालीको गर्जन, अनि त्यसपछि मोर्चाबद्ध लडाइँ बेनी, अनि यस्ता खालको साना साना भिडियोहरू हामीले बनाएको थियौँ, त्यो पनि त्यहीँ डेपुटी कार्यालयमा हामीले छोडेर निस्क्यौँ। यहाँले चाहिँ एकदमै नजिक पुगेरै भिडियो बनाएको हामी देख्छौँ, त्यति बेला चाहिँ प्रत्यक्ष गोली हाना बम नै फालेका दृश्यहरू समेत छन्, त्यहाँ चाहिँ अब गोली लागेका दृश्यहरू समेत छन्। त्यति नजिक गएर चाहिँ खिच्दाखेरि जोखिम त अब अत्याधिक हुने कुरा त भइहाल्यो होइन, त्यसमा पनि अलिकति सम्झना लायक क्षणहरू चाहिँ कस्ता कस्ता भयो त्यति बेला? त्यो चाहिँ मलाई यो ठ्याक्कै नजिकै भएको दुइटा पिलीको पनि अनि पाल्पाको पनि दुइटै छ, किनकि तिनगिरी पणेनाको त्यो बेला चाहिँ अलिक टाढै थियौँ हामी। यता सुनौलको लडाइँमा पनि अलिकति टाढा थियौँ हामी, लगभग लडाइँ समापन भइसके पछाडि पुग्यौँ, अनि लडाइँ पछाडिका घटनाहरू हामीले त्यहाँ सङ्कलन गऱ्यौँ। तिनगिरी पणेनाको चाहिँ अरू कोही हाम्रो साथीहरूले गर्नुभयो, अनि विशेष गरी बेनीभित्र एउटा भयो, अनि पाल्पाभित्र भयो, अनि त्यसपछि पिल्लीभित्र भयो, अनि यतातिर सुनौलभित्र भयो, यी ती तिनवटा ठुला भनौँ चारवटा, तीभित्रै म रातभरि जसो त्यहीँसँगै थिएँ। भोलिपल्टको प्रतिरोधको कुरा हामी फर्किँदाखेरिका कुराहरू भए, यी सबै कुरा भयो त्यो बेला। अघि मैले भने जस्तै सबै कुरा बाँडिँदो रहेछ त्यो बेला, डर आतङ्क पनि बाँडिँदो रहेछ, दुःख पीडाहरू पनि बाँडिँदो रहेछ, अनि आफ्नो भागमा थोरै परे जस्तो लाग्ने त्यो बेला। र अनि एकदमै स्मरणीय कुरा चाहिँ बेनीबाट हामी फर्किँदै गर्दाखेरि हाम्रो अगाडि दुईजना साथीहरूले कम्प्युटरले एकजना घाइते बोकिरहनु भएको थियो, अनि ठ्याक्कै हेलिकप्टर आएर त्यही माथि बम हानिदियो, ठ्याक्कै बम खसाल्यो, त्यो खसाल्दा बित्तिकै हामी पछाडि थियौँ। हजुर,
अनि एकछिन चाहिँ हामी अब यो अचेत जस्तै भयौँ, तर बिउँदाखेरि बाटो टकटक गर्दै बिउँदाखेरि हामीलाई संयोगले चोटपटक केही पनि लागेको थिएन, शरीरभरि धुलामै भएको थियो। तर अगाडिको त्यो जुन दुईजना स्ट्रेचर बोक्ने साथी र अर्को जुन घाइते साथी हुनु उहाँहरू तिनैजनाको फेरि निधन भइसकेको थियो। अनि त्यो भयो, अनि अलि अगाडि गएपछि फेरि अझ एउटा लान्सर कि के भन्ने हेलिकप्टर आयो, त्यसले नजिकबाट हमला गर्न थाल्यो एकदमै त्यो, अनि आफ्नै नजिकै गाई भैँसीहरू बाँधिरहेको हुन्थे। संयोगले कसरी पर्सनली मलाई चाहिँ लागेन, तर नजिकै गाईलाई वस्तुलाई लागिरहेको गोलीबाट सोचे हेलिकप्टर हानेको गोली, त्यो अर्थुङ्गेको डाँडा भन्छ त्यो बेनीको माथिको, त्यहाँ चाहिँ ती दृश्यहरू पनि नजिकबाट हेर्दै छल्दै गयो। र अनि पछिल्ला दिनहरूमा पनि कति ठाउँमा हवाई हमला, कति ठाउँमा प्रत्यक्ष उहरू पनि, यी सबै कुरा बेहोरियो। र अनि आन्दोलनभित्रका ती सबै कुराको बिचमा नि सचेत के भयो भने यो युद्ध हो र योभित्र यस्ता घटनाहरू दिनदिनै हुन्छन्, हुन सक्छन्, र जीवन पनि यहीँभित्र छ। जति सेकेन्ड, जति मिनट, जति घन्टा, दिन बाँचिन्छ त्यति कुरालाई चाहिँ हामीले महत्त्वको बनाऊँ भनेर अनि मैले चाहिँ संयोगले त्यो बेला लेख्ने पनि गरेछु। जेलभित्र पनि युद्ध मोर्चामा हुँदाखेरि पनि हरेक दिनभरिको यात्रा पछाडि हरेक साँझ चाहिँ सकेसम्म, मौका पाएसम्म, परिस्थिति मिलेसम्म मैले लेख्ने गरेको रहेछु र तिनीको डायरीको रूपमा अहिले प्रकाशन गरेको छु मैले। यसबारेमा त हामी चर्चा एकैछिनमा गर्नेछौँ। अनि जसरी चाहिँ त्यति बेला दृश्यहरू चाहिँ दिउँसो अथवा बिहान चाहिँ रेकर्ड बढी हुन्थ्यो होला होइन, त्यो चाहिँ रातिको समयमा तपाईँहरू टाढै बस्नु त्यो कस्तो हुन्थ्यो? यस्तो छ, हामी कमान्ड पोस्ट भनौँ, जस्तै पाल्पामा प्रभाकर कमान्डर मुख्य कमान्डर हुनुहुन्थ्यो त्यहाँको, हामी उहाँसँगै रहेर विशेष गरी र अनि फेरि उहाँसँग केही समय रहने, केही समय अलिकति नजिक नजिक जाने। जस्तै पाल्पाकोमा म लडाइँ सुरु भइसके पछाडि, उहाँले लडाइँ सुरु भएको छ भन्नेको आवाज चाहिँ अहिले पनि देखिन्छ कता कता, त्यो रेकर्ड गरिसके पछाडि अनि फेरि म युद्ध मोर्चाभित्र के भइरहेछ भनेर म तल गएको छु त्यो उसको नजिक नजिक, अनि फेरि त्यो जुन पाल्पाको दरबार चलिरहेको त्यो तातै राप चाहिँ मेरो नजिक आइरहेको हुन्थ्यो। म त्यहाँ नजिकको त्यो जुन मस्जिदको कर्नरमा रहेर भिडियोहरू खिचिरहेको थिएँ, अनि फर्किँदाखेरि घाइतेहरू भेट भएको थियो, अनि प्रहरीहरू अथवा जन्मुक्ति सेनै घाइतेहरू, अनि उहाँहरूको पनि आवाजहरू भिजुअलहरू कलेक्सन गर्दै अनि फर्किन्थे। र विशेष गरी खास युद्ध मोर्चामा पत्रकारले पनि वास्तवमा आफ्नो त्यही किसिमले सङ्कलन गर्न सक्दैन, भ्याउँदैन, र ऊ पनि एक खालको स्वयंसेवकमा परिणत हुन्छ क्या, किनकि त्यहाँ घाइतेहरू हुन्छन्, त्यहाँ बिरामीहरू हुन्छन्, अनि त्यहाँ मान्छे पानी तिर्खाएका हुन्छन्, कसैलाई पानी खुवाउने काम हुन्छ, त्यहाँ कोही घाइते छन् भने बोक्ने काम हुन्छ। र यतिसम्म भएको थियो कि म बेनीबाट फर्किँदाखेरि पाँच सातवटा बन्दुकमा एक्लैले बोक्नु परिरहेको थियो, किनकि घाइतेहरू धेरै थिए, अनि घाइतेहरूलाई चाहिँ अरूले बोक्नुपर्ने हुन्थ्यो र उनीहरूको बन्दुक हामीले बोक्नुपर्ने हुन्थ्यो, त्यो स्वयंसेवकको रूपमा भनौँ। त्यसले गर्दाखेरि पनि जति चाहिँ काम गर्न पर्ने हो त्यो गर्न सकिँदैन, प्रोफेसनल ड्युटी भनेको जुन आफ्नै अगाडि देख्दाखेरि त्यो भिडियो खिच्ने अथवा चाहिँ आवाज रेकर्ड गर्नेतिरको भन्दा बढी त्यहाँ चाहिँ आफ्नो स्वयंसेवी भूमिका अगाडि आउँदो रहेछ कि त्यो बेलामा चाहिँ, मेरो आफ्नो अनुभव चाहिँ त्यो छ। त्यस्तो दृश्य देख्दाखेरि अब हेरिरहन सही पनि मैले सकेसम्म चाहिँ आफ्नो ड्युटी चाहिँ पुरा गराएर छु, सकेसम्म त्यो बेला भिजुअलहरू कलेक्सन गर्ने अनि आवाजहरू रेकर्ड गर्ने अथवा डायरीहरू लेख्ने चाहिँ गरेको रहेछु। त्यति बेला चाहिँ अब तपाईँहरू जब त्यो माओवादी निकट पत्रकार भइसकेपछि त राज्य पक्षबाट पनि अब डर हुने त भइहाल्यो, गिरफ्तार समेत भइसक्नु भएको थियो। त्यो युद्ध अवधिमा चाहिँ त्यस्तो चाहिँ कुनै घटना घट्यो घटेन तपाईँहरू चाहिँ आर्मीको चाहिँ घेरामा पर्ने अथवा चाहिँ भाग्ने अवस्था अथवा भागा धेरै धेरै ठाउँमा भयो। जस्तै म गण्डकमा आउँदाखेरि बेनीको लडाइँ लगत्तै म गण्डकतिर आएको थिएँ, त्यहाँ पत्रकारिता प्रशिक्षण पनि थियो हाम्रो युद्धभित्र, युद्ध संवाददाताहरूलाई तालिम दिएर तयार गर्ने कुरा थियो, अनि उहाँलाई के युद्ध संवाददाताहरू तयार गण्डक आएको थिएँ। अनि गण्डकको लाइफ यस्तो गतिशील थियो कि कहीँ एक ठाउँमा मात्रै ढिलो गर्दाखेरि मान्छे मारिन्थ्यो, अनि गण्डकमा धेरै ठाउँमा चाहिँ कहिले अगाडि सेना आएर छेकिरहेको हुन्थ्यो, हामी 200-300 मिटरबाट हामी फर्किने कुरा हुन्थ्यो, धन्न संयोगले चाहिँ सूचना आइपुग्थ्यो। अनि त्यही लेखनाथ राजमार्गमै कतिचोटि म चाहिँ नजिक नजिक पुगेका छु, अनि जनताहरूले सिकाइरहेको हुन्छन् कि सिकाइरहेको हुन्थ्यो कि ल त्यहाँ आएर अब सिभिल ड्रेसमा आर्मी बसिरहेको छ तपाईँहरू साथीहरू जस्तो छ साथीहरू भन्थे जनताले, अनि 3-4 जनाको टिम हिँडिरहेको हुन्थ्यो हामी, अनि तपाईँहरू त्यो बाटो नजानुहोस् नजिकै बसिरहेछ भनेर जनताले इन्फर्मेसन दिन्थ्यो र त्यो संयोगले बाँचिया छ। अनि यतातिर पछि सुर्खेततिर हुँदाखेरि पनि सुर्खेतको त्यो पश्चिम सुर्खेतको बिउरेनी भन्ने ठाउँमा अनि हामी हिँडिरहेको बेलामा त्यहाँ पनि एक खालको हमला भयो, तर संयोगले चाहिँ गोलीको रेन्जबाट हामी अलिकति टाढा रहेछौँ। त्यति बेला सेना सहितको टिम थियो अथवा तपाईँहरू सेना युनिफाइड सबै थियो, हामी चाहिँ फेरि थोरै थियौँ, हामी सेना थिएन, म गणेश भण्डारीजी साहित्यकार हुनुभयो, अरू 1-2 जना चाहिँ जनमुक्ति सेनाको बहिनीहरू त हुनुहुन्थ्यो, सानो ग्रेनेड बोक्ने, तर 5-6 जनाको टिम थियो, तर त्यत्रो ठुलो फौजले हामीलाई सिद्ध्याउन सक्थ्यो। अनि संयोग के भने हामी डाँडा हिँडिरहेको थियौँ, पारिबाट हमला भयो, हमला भएपछि हामी एकैचोटि तल खोर्सातिर गएको हुनाले त्यो फायर रेन्जबाट बचियो, अनि त्यसपछि सोझै हामी कर्णाली किनारतिर हामी दौडेर गयौँ। अनि त्यो बेला संयोगले त्यो दिन बाँच्यो, तर त्यो दिनको साँझ रेडियो सुन्दाखेरि चाहिँ 6 जना आतङ्ककारीहरूको चाहिँ ऊ भयो,
मृत्यु नै भन्ने मृत्यु भयो भन्ने आइरहेको थियो तर ती को पनि थाहा भएन त्यही ठाउँ लागेर चाहिँ कसैले पनि थिएन तर उनीहरूको प्रोपोगन्डा शैली पनि थियो त्यो बेला अनि त्यस्तो थियो त्यो प्रोपोगन्डा चाहिँ दुवैतर्फबाट हुन्थ्यो अथवा चाहिँ के कस्तो हुन्थ्यो त्यति बेला चाहिँ तपाईँहरू पनि पत्रकार थियो होइन कस्तो थियो भने मनोबल बढाउने कुरा दुवैतर्फ हुन्थ्यो त्यो दुवैतर्फ थियो र हाम्रो तर्फको कुरा के थियो भने रेडियो नेपालमा वा नेपाली रक्षा मन्त्रालयको वक्तव्य अथवा चाहिँ सरकारको गृह मन्त्रालयको वक्तव्य जे आउँथ्यो त्यो वक्तव्यलाई हामीले उल्टाएर प्रचार गर्थ्यौँ खास गरी जस्तै सुर्खेतको बिउरेनीमा 6 आतंकारी चाहिँ मारिए भन्ने समाचार आयो भने अनि त्यो सत्य हो कि होइन थाहा छैन हामीले त्यसलाई उल्टाएर के गर्थ्यौँ भने त्यो तथ्य चाहिँ अलिक पछि थाहा हुन्थ्यो तत्काल हामीले प्रसारण प्रचार गर्नु पर्यो भने सरकार पक्षको आलोचना गर्दै त्यहाँ चाहिँ इमान्दार जनतालाई अथवा चाहिँ नियत्ता जनतालाई यसरी चाहिँ हत्या गरेको छ भनिन्थ्यो तर वास्तवमा त्यही कुरा चाहिँ दुवैको तर्फबाट फेक भइरहेको हुन्थ्यो कहिले काहीँ पछि हामीले जस्तै गैरीटाँड भन्ने ठाउँमा आसामको त्यस्तै कुरा आयो अनि गैरीटाँडमा चाहिँ आएर हवाईमला गराएर छ बाटोपुटो त्यसपछि रक्षा मन्त्रालयको वक्तव्य आयो असामको गैरीटाँडमा त्यहाँ आतंकारीहरू ठुलो जत्थामाथि हमला गर्दाखेरि 20-22 मारिए के भन्ने समाचार सुन्यौँ हामीले अनि त्यसैले हामीले उल्टाएर होइन त्यत्रो समूह त्यहाँ छैन भन्ने हामीलाई थाहा थियो पक्कै पनि स्थानीय जनतालाई मार्यो भन्ने हामीले हिसाब गऱ्यौँ आफै र स्थानीय जनताको चाहिँ यस्तो चाहिँ ठुलो आम नर्स मार गरिरहेछ भन्यो त्यसको चाहिँ 15-20 दिन पछाडि गैरीटाँड गएको अनि पाटोपुटो एकचोटि हमाईमला भएको तर त्यहाँ कोही पनि मारिएको पनि होइन कोही घाइते भएको पनि होइन त्यो दुवैतिरको सूचना चाहिँ सत्य थिएन युद्धमा यस्तो चाहिँ धेरै हुन्छ होला होइन प्रोपोगन्डाहरू सत्यताभन्दा अलिक टाढाका त्यो चाहिँ हुँदो रहेछ त्यो चाहिँ हुँदो रहेछ किनकि दुवै पक्षले सत्य पत्ता लगाउन आफ्नो पक्षको सत्य चाहिँ थाहा पाउन सक्छ युद्धको चाहिँ चापाचापमा त्यो पनि समय लाग्छ कि जित र हार हुँदाखेरि तथ्य सूचना आउने भयो नत्र चाहिँ सधैँ जित र हारको कुरा त हुँदैन अनि कहीँ न कहीँ चाहिँ अब यो बिचमा टुङ्गिने कुराहरू हुन्थ्यो त्यो हुँदाखेरि चाहिँ सत्य सूचनाहरू आउनको लागि धेरै कुर्नपर्ने पनि हुन्थ्यो र दुइटैले आफ्नो तर्फको सूचना कहीँ लुकाउने कुरो पनि हुन्थ्यो त्यो चाहिँ त्यो बेलाकै युद्धको मनोबल जोगाउने आदि इत्यादि हिसाबले पनि त्यसैले हामीले पत्रकारिताको आँखाबाट हेर्दाखेरि कहीँ पनि भनौँ बिबिसीले सिएनएनले उसले पनि भन्ने भनेको उनीहरूले पनि त्यो बेलाका अधिकारीहरू जो हुन् तिनले दिने वक्तव्यलाई आधार बनाउने कुरा हो तर त्यो वक्तव्य सत्य हो कि होइन थाहा छैन फेरि त्यसको भेरिफाई गर्न त कयौँ वर्ष लाग्न सक्थ्यो गाह्रो पनि थियो त्यस्तै पनि भयो गाह्रो पनि थियो त्यति बेला चाहिँ अब दुवै पक्षबाट आलोचना अथवा चाहिँ मानव अधिकार उल्लङ्घनका कुराहरू आउँथ्यो तपाईँहरू त पत्रकार पनि विशेष त एउटा पक्षको सपोर्ट लिए पनि धर्म त पत्रकारितैकै थियो यहाँले कतिको पाउनुभयो माओवादी पक्षबाट चाहिँ मानवीय माने मानव अधिकार उल्लङ्घनका कुराहरू त्यो भएकाहरू चाहिँ जस्तै पिलीमा त्यस्तै सुनियो त्यस्तै गाममा सुनियो गाममा चाहिँ यहाँ जानुभएको जानु भएन लगायत पिलीमा चाहिँ यहाँ प्रत्यक्ष गएको हुनाले त्यहाँको कुराहरू चाहिँ के देख्नु भएको थियो के पाउनु भएको थियो त्यहाँ चाहिँ यो मैले अघि भने प्रत्यक्ष चाहिँ दोहोरो चाहिँ भिडन्तको तानातानको चाहिँ बिचमा कोही पनि पत्रकार अथवा कोही पनि स्वास्थ्यकर्मी अथवा स्वयंसेवक रहने सम्भावना हुँदैन त्योभन्दा अगाडि वा पछाडि रहने हो अथवा टाढाबाट सुन्ने हो टाढाबाट बुझ्ने हो अथवा चाहिँ कमान्ड पोस्टमा आउने इन्फर्मेसनहरू सुन्ने कुरा हो अनि मैले गरेको चाहिँ रिपोर्टिङ अन्तर्गत चाहिँ मैले यो कुरालाई जहिले पनि प्राथमिकतामा राख्थेँ किनकि मानवाधिकारको इस्यु के छ भन्ने कुरामा दोहोरो भिडन्तको बेलामा अथवा दोहोरो हानहानको बिचमा कहाँ के भयो त्यो कुराको चाहिँ अब थाहा हुँदैन थियो तर जब त्यो बेलाको युद्ध समापन पछाडिको परिस्थितिमा जस्तै धेरै नेपाली सेनाका युवाहरू अथवा चाहिँ प्रहरीहरू माओवादीले कब्जा गरेर लिइरहेको हुन्थे र उनीहरूलाई चाहिँ हात बाँधिएको पनि हुँदैन थियो फ्री तरिकाले हिँडिरहेको हुन्थे अनि रमाइलोसँग हिँडिरहेको हुन्थे पहिलो एक दिन जस्तो डर त्रास जस्तो हुन्थ्यो अनि पछि हामीले तिनीहरूसँग इन्टरभ्यू पनि गर्थ्यौँ अनि त्यो सबै गर्दाखेरि होइन यो एउटा चरणको कुरा थियो अहिले हामी सेफ पनि छौँ हामीलाई सम्मान पनि पाएछौँ भनेर धेरै ठाउँमा उहाँहरू भन्नुहुन्थ्यो र अनि फेरि माओवादीले सकभर त्यो बेला केही घटनाहरू चाहिँ दुःखद भएको थिएँ पहिले जस्तै दैलेखमै कति कुराहरू भएको थिएँ जनतादेखि लिएर अरूहरूसम्म पनि अनि त्यो घटनाको कारणले गर्दाखेरि माओवादीले आफूले सच्याउने प्रयास पनि गरेका थियो विभिन्न ठाउँमा त्यो घटनाको हामीले पनि आलोचना गरेका थियौँ यो राम्रो होइन भनेर अनि पछि चाहिँ ठ्याक्कै दोहोरो भिडन्तको बिचमा के भयो त्यो चाहिँ हामीलाई थाहा छैन र त्यो अगाडि र पछाडिको कुराहरूमा जसरी यता हामी आफैले भएको देखेको कुरा सरकारी फौजको तर्फबाट कोही माओवादी कार्यकर्ता अथवा समर्थक शुभचिन्तक गिरफ्तार भयो भने उसलाई चाहिँ अब टाउको चाहिँ बन्द गरेर लिएर जाने कपालमा के अरे त्यो चाहिँ कालो टालो कपडा बाँधेर लाने पछाडि हत्कडी बाँधेर लाने कुट्दै पिट्दै लाने जस्ता यस्ता गतिविधिहरू चाहिँ प्रशस्तै हामीले देख्थ्यौँ कहीँ चाहिँ अब दोहोरो भिडन्तको नाममा मारिएको नियत्ता निशस्त्र मान्छेहरूलाई त्यो थियो तर माओवादी पक्षको तर्फबाट चाहिँ त्यस्तो भएको घटनाहरू चाहिँ हामीले देखेनौँ
र त्यो बेला चाहिँ अब स्वयं हामी जस्तै बेनीबाट जाँदाखेरि सागरमणि पराजुली स्टुडियो साहब हुनुहुन्थ्यो, अर्को डिएसपी साहब रणबहादुर चन्द कि कोही हुनुहुन्थ्यो, अनि उहाँहरू सबै चाहिँ आनन्दले ढुक्कले निष्पक्षले साथ सहयात्रा चाहिँ गर्नुहुन्थ्यो। किनकि त्यो बेला तपाईँहरूले हामीसँगै अब हामी उपयुक्त तरिकाले रिहा गर्छौँ, रेड क्रस बोलाएर हामी रिहा गर्छौँ, तपाईँहरू भाग्ने दौड्ने काम नगरिदिनु होला र सुरक्षाको ग्यारेन्टी र अन्य कुराको हामी ग्यारेन्टी गर्छौँ भन्दा बित्तिकै उहाँहरू कन्भिन्स भएर ढुक्कले सहयात्रा गरेको देख्थ्यौँ हामीले। त्यसैले उहाँहरू चाहिँ त्यो अवधिभर यति कुरा हो, हामी परिवारसँग नजिक भएनौँ वा एउटा विद्रोहीसँग हामीसँग छौँ, राज्य पक्षका प्रतिनिधिको रूपमा छौँ, कब्जा अवस्थामा छौँ, तर व्यक्तिगत रूपमा हामीलाई चाहिँ केही पनि छैन भन्नुहुन्थ्यो त्यो बेला। हुन त चाहिँ दुवैतर्फबाट त्यस्तो मानवाधिकार उल्लङ्घनका चाहिँ घटनाहरू चाहिँ अब भए, तर तुलनात्मक रूपमा सरकारी पक्षबाट जति भयो त्योभन्दा कम भयो भन्ने कुरा हो यहाँको। यो चाहिँ सत्य हो, माओवादीको तर्फबाट कम मात्रै होइन कि वास्तवमा त्यस्तो सङ्गठित विद्रोहमा यदि उहाँहरूको मानवाधिकार उल्लङ्घन गर्ने वा जनतालाई दुःख दिने वा अरू कसैलाई पनि त्यो चाहिँ मार्ने काट्ने हमलै गर्ने त्यो मात्रै नियत थियो भने त लाखौँ घटना हुन पनि सक्थे, छिटपुट जुन भयो त्यो चाहिँ अब प्रशिक्षणको कमीले वा मिसइन्फर्मेसनले, अनि त्यहाँ पनि नेपाली सेना भनौँ त्यो बेलाको साई सेना अथवा सुरक्षा फौजहरू घुसपैठ गरिदिएको कारणले केही केही सवालमा चाहिँ उहाँहरूले पनि भनौँ जो जे जस्ता घटनाहरू भए उहाँहरूले पनि ठुलो उहरू गरिदिएको कारणले चाहिँ त्यस्ता दुर्घटनाहरू भए, त्यो दुर्घटनाको चाहिँ उहाँहरूले पछि पनि गरिसक्नु भएको छ, क्षमायाचना पनि गर्नु छ त्यो कुराको, अनि त्यस्तो घटनामा सामेल हुनेहरूलाई पार्टीले आन्तरिक कारवाही पनि गरेका छ। तर जसरी सरकारको तर्फबाट बेलङ्गाम ढङ्गले जुन यातनाहरू जुन दमनहरू उत्पीडनहरू भएको थियो त्यो तुलनामा चाहिँ जे जस्तो प्रचार गरिन्छ त्यो चाहिँ कुनै पनि हालतमा सत्य थिएन। केही चाहिँ अब घटनाहरू चाहिँ घटे होइन, केही चाहिँ केही प्रतिनिधि घटनाहरू हुन नपर्ने घटनामा आफैले पनि जस्तै बान्द्रमुणीमा त्यो दुर्घटना भएको थियो, बान्द्रमुणीको एकजना चाहिँ लमजुङमा शिक्षक भयो, टेकेन्द्र थापा पत्रकार साथी हाम्रो मित्र हुनुहुन्थ्यो उहाँमाथि जुन घटना भयो यी सबै कुराहरू चाहिँ गलत थिए र ती घटनामाथि पार्टीले आन्तरिक रूपमा छानबिन पनि गरेर त्यो घटनामा व्यक्तिगत एउटा व्यक्तिगत रिसिभका कारण पनि हुनसक्छ, जस्तै घरमा गएका सुरक्षाकर्मीहरू पनि केही भयो भन्ने सुनिन्छ, ती घटनाहरू चाहिँ अब सुनिन्छन्, हामी मलाई चाहिँ त्यति थाहा भएन तर त्यस्ता कुराहरू पनि बाहिर आउँथ्यो र त्यो भनेको नितान्त त्यो बेलाका त्यो तहका कार्यकर्ताहरूको अन्जानको कारणले थियो, पार्टी नीतिको कुरा थिएन थियो। अब हामी यहाँ चाहिँ यहाँले पुस्तकहरू प्रकाशन गर्नुभएको छ, ती पुस्तकको विषयमा चाहिँ केही चर्चा गर्नेछौँ। हजुर, संस्मरणहरू होलान् त्यसमा होइन, विभिन्न चाहिँ यहाँका दैनिकीको कुराको पनि होलान्, आफ्ना विचारहरू पनि होलान् यी पुस्तकहरूमा, धेरै समेटेर यहाँले चाहिँ धेरै मेहनत गरेर चाहिँ पुस्तकहरू ल्याउनु भएको छ, एकैपटक छवटा पुस्तक बाहिर ल्याउनुभयो होइन? हजुर, त्यसभन्दा पहिले पनि एउटा पुस्तक प्रकाशन भएको रहेछ, यति धेरै छवटा पुस्तक एकै पटक चाहिँ प्रकाशन गर्न जुन सफल हुनुभएको छ यो चाहिँ यसको कारण चाहिँ यसको कारण चाहिँ के भयो भने मसँग बिस वर्षदेखि यताका कुराहरू मैले बोकेको बोकै जस्तो भयो पिठ्यौँमा, र यो इतिहासको घटनाहरू मैले सुरक्षित राख्नुपर्छ भन्ने पनि मलाई थियो र जनताको लागि हस्तान्तरण गर्नुपर्छ भन्ने पनि एउटा थियो, अनि यसलाई चाहिँ छुट्याएर सानो बनाएर निकाल्न त सकिन्थ्यो अनि तर त्यो पनि इतिहासप्रतिको न्याय हुँदैन होला जस्तो लाग्यो, र मैले चाहिँ तयार गर्दै गर्दाखेरि चाहिँ यो छ भागमा चाहिँ मेरो जेल डायरीहरू भनौँ जेलदेखि लिएर जेलको बेनीको आधार क्षेत्रको होइन, अनि यो यस्तो चाहिँ यसरी तयार गरेँ मैले। यो जेल डायरीमा चाहिँ हामी जेल हुँदाखेरिका घटना परिस्थितिहरू र त्यो बेलाको संस्मरणहरू छन्, अनि बेनी यात्रामा चाहिँ बेनी लडाइँभन्दा अगाडि र पछाडिका केही घटना परिस्थितिहरू मैले जे त्यहाँ नोट गरेको छु त्यो छ, र यो आधार क्षेत्रमा चाहिँ माओवादीको सिङ्गो केन्द्रीय नेतृत्वमा आधार इलाकामै बसेर विशेष गरी रुकुम रोल्पामै बसेर नेतृत्व गरेको थियो, त्यो बेला केन्द्रीय समितिका बैठकदेखि लिएर अरूहरू भएको थिए, त्योसँग सम्बन्धित कुराहरू यसमा छ, र अनि यो राजमार्ग यात्रा भनेको चाहिँ जनमुक्ति सेना बाँकी बर्दिया कैलाली कञ्चनपुरको जुन राजमार्ग इलाका छ त्यहाँ चाहिँ दिउँसै नियमित आर्मी जस्तो भएर त्यो बेला यात्रा गरिरहेको थियो र धनगढी कारागार कब्जा भएको थियो, गणेशपुर भन्ने ठाउँमा माओवादी पक्षले ठुलो क्षति पनि बेहोरेको थियो, त्यसको नजिक म पनि थिएँ, र त्यो बेलाका कुराहरू चाहिँ यो राजमार्ग यात्रामा छ, र अनि यो पिली यात्रामा चाहिँ पिलीको लडाइँ अगाडि र पछाडिका केही घटनाहरू छन्, त्यहाँ राजनीतिक प्रशिक्षणदेखि लिएर अनि हाम्रो पत्रकारिता पनि भूमिगत रूपमा के कसरी चलाएको थियो, पश्चिम सुर्खेतमा हामीले अफिस सञ्चालन गरेका थियौँ जनादेशको ओडारमा रहेर, त्यो कुराहरू योभित्र छ, र अनि अर्को गण्डक यात्रा भनेको चाहिँ 62-63 आन्दोलन जुन भइरहेको थियो त्यो वरिपरिको घटनाक्रममा गण्डक क्षेत्रमा 5-7 हजार जनमुक्ति सेनाका चारवटा फौज भनौँ चारवटा डिभिजन
त्यहाँ थियो र त्यो जुन गैँडाकोटदेखि लिएर पश्चिम अर्घाखाँचीसम्मको रेन्ज जुन चुरे रेन्जमा जनमुक्ति सेनाको त्यहाँ थियो त्यो बेला पाल्पा हमला भयो र अरू वरिपरि अरू धेरै खालका लडाइँहरू पनि त्यहाँ भए र त्यो कुरा र सँगसँगै सहरमा त्यता नजिकै बुटवलमा पोखरामा अनि पाल्पामा अरू सहरहरूमा कस्ता आन्दोलनहरू भएको थियो भन्ने कुराहरू चाहिँ यो भित्र छ र अर्को चाहिँ गुफा प्रेसका चिठी भनेको चाहिँ जनयुद्धको बेलामा हामीले जनआदेशका संवाददाताहरूले एकअर्कालाई लेख्ने गरेको त्यो बेला चिठी पत्राचारहरू यो पनि एउटा सन्दर्भ हुन्छ भनेर हामीले तयार गऱ्यौँ र यो सबै पुस्तक चाहिँ मैले किन अहिले तयार गरेँ भने अब 20 वर्षभन्दा बढी हुन लागिसक्यो 59 यता गर्दाखेरि अब यो चाहिँ मैले इतिहासको एउटा दस्तावेज हो र इतिहासको एउटा अनुभूति हो त्यो बेला म 24-25 वर्षको युवाले जे कुरा त्यो बेला सुनेको थिएँ अनुभूति गरेको थिएँ देखेको थिएँ र यो कुरा चाहिँ मैले जे लेखेको थिएँ त्यो चाहिँ अब जनतालाई हस्तान्तरण गर्ने बेला भयो भन्ने लागेर अब पाठकहरूलाई चाहिँ केही भारी चाहिँ भयो तर पनि मेरो अगाडि चाहिँ यसलाई धेरै वर्षसम्म पर सार्न सक्ने एक एकवटा किताब 2-3 महिनामा निकाल्ने योभन्दा एकैचोटि निकालौँ र मैले चाहिँ जनतालाई हस्तान्तरण गरौँ सोचेँ र यो तयार गरेँ अलिकति चुनौती मैले आफैले आफ्नो लागि तयारी चाहिँ पहिलेदेखि नै भइरहेको थियो यो किताब निकाल्ने मेरो प्लान थियो तर मैले यो खालको व्यवस्थापन गर्न सकेका थिइनँ र 9 महिना लाग्यो पछिल्लो चाहिँ 9 महिनाको बिचमा हामी 3-4 जना साथीहरू खटेर अनि यसलाई चाहिँ अन्तिम रूप दिन सक्यौँ यस जुन पुस्तकहरू चाहिँ यहाँले चाहिँ बाहिर लिनुभएको छ यी पुस्तकहरू बजारमा चाहिँ कहाँ कहाँ पाउने के कस्तो छ बजारमा अहिले चाहिँ खुला बजारमा चाहिँ हामीले पठाएको छैनौँ ए हजुर हजुर अनि केही चाहिँ पुस्तक पसलहरू जो मार्क्सवादी साहित्य किताबहरू भेटिन्छ त्यहाँ चाहिँ हामीले पठाएको छौँ तर चाहिँ खुला बजारमा हामीले पठाएको छैनौँ यसलाई चाहिँ हामीले एक प्रकारले यसलाई नियन्त्रित पनि भन्न सकिएला र यसको चाहिँ पाठकहरू पनि एक खालको निश्चित हुने भएको हुनाले हामीले सकेसम्म गिफ्ट ह्याम्परको रूपमा पनि पुर्याउने एकले अर्कालाई गिफ्ट दिदिने जस्तै अब मलाई क्यानाडा भएको साथीले एकजनाले म चाहिँ विद्यार्थी नेता पूर्व विद्यार्थी नेता लेखनाथ नेपानीको लागि म गिफ्ट दिन चाहन्छु भन्नुभयो यसको प्राइस हामीले हालिदिनु भयो र हामीले उहाँलाई गिफ्ट बुझाइदियौँ यस्तो खालको अस्ट्रेलिया हुने अर्को एकजना साथीले चाहिँ आफ्नो श्रीमानको लागि गिफ्ट पठाउनु भएको छ त्यो हामीलाई पे गरिदिनु चाहिँ हामीले गिफ्टको रूपमा बुझाइन्छौँ र अनि खुला बजारमा चाहिँ हामीले केही जुन मार्क्सवादी साहित्य बिक्री वितरण गर्ने पसलहरू छन् त्यहाँ पठाउँछौँ र अनि मूलत हामीले हाम्रै अफिसबाट माग भएअनुसार चाहिँ उपलब्ध गराउँछौँ यो 7 वटा किताबको चाहिँ जुन एउटा चाहिँ कम्बो प्याक छ यो चाहिँ अब यदि दर्शकले चाहिँ मगाउन चाहनुभयो भने अथवा चाहिँ आफूले पढ्न मन लाग्यो अध्ययन गर्न मन लाग्यो भने कसरी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ देश अथवा विदेशमा जहाँ भए पनि हजुर यसमा चाहिँ अब देश विदेश जहाँ भए पनि हामी हुलाकबाट पनि पठाइदिन सक्छौँ हजुर त्यसलाई रजिस्ट्री हुलाक गरेर अलि राम्रोसँग पठाइदिन पनि सक्छौँ त्यति बेला अलिकति विदेशमा हुँदाखेरि थोरै हुलाक चार्ज हामीले यदि बढी लाग्ने रहेछ भने त्यो पनि हामी प्लस गर्न सक्छौँ अहिले यसको मूल्य चाहिँ हामीले 5,000 राखेका छौँ 7 वटा किताबको तर केही विशेष पात्रहरूको लागि जोसँग पैसा जुटाउन गाह्रो पनि होला अनि उहाँहरूको लागि यसै गरी हामीले बाहिर भनिदिन्छौँ पनि गिफ्टको रूपमा पनि केही साथीहरूले किनिदिनुहुन्छ र उहाँहरूलाई हामी बुझाइदिन्छौँ र अनि यसलाई चाहिँ प्राप्त गर्नको लागि जस्तै अब मेरो पर्सनल फेसबुक आइडी छ त्यहाँ मेसेन्जरमा गर्दा पनि हुन्छ मेरो फोन नम्बर मैले छ त्यो वाट्सएप पनि छ मेरो आफ्नो टिमको छ अनि हाम्रो यो यसको प्रकाशक संस्था जुन इलम भन्ने छ त्यसको पनि फोन नम्बरहरू यताउता छ अनि त्यसबाटै अहिले हामीले चाहिँ गरिरहेछौँ यो यदि चाहिँ पुस्तकहरू चाहिँ उहाँले अध्ययन गर्न चाहनुभयो भने तपाईँले प्रत्यक्ष फेसबुकमा चाहिँ कन्ट्याक्ट गरेर अथवा चाहिँ सम्पर्क गरेर फेसबुक म्यासेन्जरमा खबर पठायो भने पनि हामी उहाँहरूलाई सम्पर्क गरेर मनऋषि धिताल नै छ होइन हजुर मेरो मनऋषि धिताल नाम छ नेपाली नेपाली छैन त्यो अङ्ग्रेजीमा अङ्ग्रेजी धिताल छ फेसबुक पेज पनि छ तर मेरो चाहिँ त्यो अर्को पेजभन्दा अर्को चाहिँ बढी म चलाउँछु र त्यहाँ म रेस्पोन्सिभ छु भनौँ मेसेज आएको सबै कुरा म रेस्पोन्स गर्छु मेरो 9849646450 फोन नम्बर छ हजुर हजुर 9849646450 वाट्सएप पनि चल्ने हो त्यसमा वाट्सएप पनि चल्छ भाइबर पनि चल्छ अनि त्यसपछि अनि फेरि अब पे गर्नको लागि यो विद्युतीय हुलाक मार्फत भनौँ क्युआर कोडहरू पठाइदिएर पे पनि गर्न मिल्छ उहाँहरूलाई आवश्यक पर्ने हाम्रो प्यान बिल सहितको हामीले बिल पनि पठाइदिन सक्छौँ हुलाकबाट पनि पठाउँछौँ उहाँले हाम्रा ग्राहकले अथवा पाठकले जसरी उहाँहरूलाई उपलब्ध गराइदिन चाहनुहुन्छ त्यसरी नेपालभरि र बाहिर हामी उपलब्ध गराउन सक्छौँ यहाँले जसरी यो महत्त्वपूर्ण यी कुराहरू चाहिँ आफूले जुन चाहिँ अनुभव अनुभूति गर्नुभएको कुरासँगै केही वैचारिक कुराहरू समेत सबै कुराहरू यसमा त्यति बेला घटनाहरू समेत समेटेर यसरी किताबहरू ल्याउनु भएको छ यसको चाहिँ महत्त्व वर्तमान सन्दर्भमा छ कि भविष्यमा बढी महत्त्व हुन्छ जस्तो लाग्छ यहाँले के ठान्नुहुन्छ यसको चाहिँ वर्तमान सन्दर्भमा पनि पक्कै पनि छ किनकि 20 वर्ष पुराना घटनाक्रमहरू भइसक्यो अब अनि इतिहासका अध्येताहरूलाई केही रिसर्चरहरूलाई
त्यसपछि फिल्म निर्माताहरूलाई अथवा चाहिँ साहित्य कला उपन्यास कविता चाहिँ लेख्ने साथीहरूलाई पनि यी भित्रका जुन स्टोरीहरू छन् म प्रायः चाहिँ घटना परिस्थिति ठाउँ भन्दा पनि पात्रहरूभित्र पनि पसेको रहेछु झन्डै 2500 मान्छेहरूको आइदर एक पेज अथवा एक लाइन अथवा केहीसम्म पनि छ त्यहाँभित्र अनि त्यसरी हेर्दाखेरि चाहिँ यो सबैका लागि भविष्यको लागि पनि अहिलेको लागि पनि यो चाहिँ मलाई महत्त्वकै लाग्छ र अनि त्यही भएर देखेर होला सायद सम्माननीय प्रधानमन्त्रीज्यू र त्यो आन्दोलनका सुप्रिम कमान्डर पनि आएर यसको चाहिँ सार्वजनिकरण गरिदिनु भएको थियो मलाई एउटा जिज्ञासा लाग्यो यहाँले चाहिँ गणेशपुरको घटना समेत यसमा छ भनेर भन्नुभयो यो पुस्तकमा छ भन्नुभयो यहाँ चाहिँ गणेशपुरको घटनामा पुग्नु भएको थियो त्यहाँ प्रत्यक्ष म त्यो गणेशपुरको घटनामा थिइनँ त्योभन्दा अलिकति पर थिएँ म हजुर पछि घटना पश्चात पछि पछि घटना लगत्तै गणेशपुरमा चाहिँ हामी पुगेनौँ त्यसपछि किनकि त्यो एकदमै ठुलो नोक्सानी भएको घटना थियो हजुर र अनि त्यहाँ धेरै समयसम्म पनि त्यो ठाउँ चाहिँ नेपाली सेनाले त्यो बेलाको साई सेनाले भनौँ नियन्त्रणमा राखेको हुनाले हामी त्यहाँ पुग्ने कुरो भएन तर त्यहाँबाट घाइतेहरू आए अनि त्यहाँबाट चाहिँ बचेर आएका जनमुक्ति सेनाका योद्धाहरूसँग सबैसँग मैले भेटघाटहरू गरेका थिएँ त्यहाँ बर्दियाको कर्मला भन्ने गाउँमा त्यसपछि हामी सुर्खेततिर फर्क्यौँ हामी ती सबै ठाउँमा मैले चाहिँ उहाँहरूसँग भेटघाट गरेँ र त्यो घटना हुनुभन्दा अलि अगाडि भनौँ त्यो घटनामा जुन कमेडी जित भन्ने जुन कमान्डर हुनुहुन्थ्यो उहाँ त्यो घटनामा निधन भयो उहाँको कमान्डर भन्ने छ उहाँको अन्तिम भाषण पनि मैले रेकर्ड गरेका थिएँ त्यहाँ जानुभन्दा अगाडिको हामी अब कुनै पनि त्यो एउटा मोबाइल ब्रिगेड भन्ने बनाएको थियो अहिले पनि सुरक्षित छ त्यो चाहिँ भाषा त्यो चाहिँ सुरक्षित छ त्यो चाहिँ आवाज र ऊ चाहिँ कता कता छ मलाई थाहा छैन तर त्यसको चाहिँ ट्रान्सक्रिप्ट भनौँ त्यो चाहिँ रेकर्डेड छ यहाँभित्र पनि छ पुस्तकभित्र पनि छ त्यो आवाज त्यो उहाँको स्पिच छ यहाँ दर्शकहरूले एकदमै एउटा चासो लाग्ने चाहिँ गणेशपुर घटना पनि भएको हुनाले मैले चाहिँ राजमार्ग यात्राभित्र छ यहाँले चाहिँ त्यहाँ समावेश पनि गर्नुभएको रहेछ त्यो चाहिँ धेरैले चाहिँ रुचि राख्नुहुन्छ क्षति चाहिँ ठुलो भएको भन्ने सुनिन्छ नि त्यहाँ चाहिँ त्यो चाहिँ गुणात्मक हिसाबले एकदमै लडाकु र हतियार तिनटैको हिसाबले त्यो जनमुक्ति सेनाको लागि ठुलो क्षतिको घटना थियो त्यो चाहिँ भिडन्तमा भएको ठुलो क्षति हो नेपाल अधिराज्य भरकै होला सायद त्यो अब त्यो चाहिँ मलाई थाहा भएन पश्चिम कमान्डमा चाहिँ त्यो ठुलो क्षति थियो दिउँसै भएको लडाइँमा सबैभन्दा भएको ठुलो क्षति भनेर भनिन्छ त्यति बेला त्यस्तो थियो यहाँले एकदमै महत्त्वपूर्ण समय हाम्रो दर्शकलाई दिनुभयो यहाँले चाहिँ धेरै कामहरू गर्नुपर्ने छ यहाँ भेट्नको लागि पनि धेरै आउनुभएको देखिरहेका छौँ हामी अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली इतिहासलाई चाहिँ नयाँ ठाउँमा ल्याइ पुर्याउनुको लागि जुन 10 वर्ष जनयुद्ध भएको थियो त्यो अनिवार्य थियो र त्यो हुन्थ्यो नै 52 फागुन 1 सुरु नभए अर्को समयमा हुन्थ्यो अथवा कमरेड प्रचण्डको नेतृत्वले नगरे अर्को कोही नेतृत्वले गर्थ्यो तर नेपाली समाजलाई चाहिँ झकझगाउनको लागि र नेपाली समाजलाई चाहिँ आधुनिक राजनीतितिर अगाडि बढाउनको लागि त्यस्तो खालको परिघटना हुने नै थियो र त्यो घटनाको एउटा साक्षीको रूपमा मैले चाहिँ एउटा गौरवमय त्यो दिनहरू बिताउन पाएँ र त्यसको चाहिँ उपहार मसँग जे थियो त्यो मैले जनतालाई बुझाएको छु र म चाहिँ सबैलाई सकेसम्म पढिदिन पढिसके पछाडि मलाई चाहिँ सुझाव सल्लाह आलोचना गरिदिन म अनुरोध गर्दछु यहाँले जुन यो महत्त्वपूर्ण समय यहाँ चाहिँ आज व्यस्त पनि हुनुहुँदो रहेछ धेरै यहाँले चाहिँ भेट्न पनि आउनुभएको रहेछ विभिन्न व्यक्तित्वज्यूहरू हुँदाहुँदै पनि जो समय हाम्रो यो दर्शकको लागि र हाम्रो लागि दिनुभयो यसको लागि धेरै धेरै आभार धन्यवाद टाढा प्युठानबाट खोजी गरेर आउनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो टिभीका चाहिँ सबैतिरका पाठकहरूलाई पनि म नमन गर्न चाहन्छु धन्यवाद